गयो my break. So guys, pira break lauda. ब्रेक और निकाल्नु त्यो उयो छिका किट निकाल्नु त छिका किट ए ऊ ह्यान्ड ब्रेकको किट निकाल्नु त यो ह्यान्ड ब्रेक धमाधम ब्रेक बनाउनु है गाइस. Peace out जीवन दाइ. मेरो भिडियो गरेर आलु गर्नु हो मेरो भिडियो कि मेरो भिडियो गरेर यो मान्छे खतरा हो भनेर देखाउँछ होला उसको साथीले कहाँ गाडीको ओरिङ काटेर ग्राइन्डर गरेर के गरेर ब्रेकै बनाइदियो भन्छ होला ब्रेकै बनाएरै छोडिदियो भने केही चिजमा हार नखाने मान्छे के सुन्नु बुझ्यौ मलाई मन पर्यो भने फेरि मन परेन छेउमा न बुढोको हालिदिनु पर्ला जस्तो छ युट्युबमा. सलाम गर्नुपर्छ भने हालिदिनु भाइ हाल्नु कहाँबाट लेख्नु त त्यति माथि हो अब कस्तो प्रेस आयो कहाँबाट लेख्नु त त्यति माथि ल सनी आनुको रेट ल्याउ रे यहाँ बेड गर्नुपर्छ हेर त ब्रेक आयो माई लर्ड. खुसीको दिन. बनाइदिनु त हाँसिहाल्छ कि ल गाइस, खुसीको दिन है, खुसीको दिन. अब गसक पुठाउने हो. सकिन्छ नि होइन सघ पुठाउँदा त. मलाई पैसा त जसले जित्यो अर्को बाइकको भेट्दैन खुट्टा. What's up brother? यो अनमा भ्लगै भने यतिकै हो त. गाइस ब्रेक चाहिँ बन्यो है. लास्ट टाइम भएको थिएन, यो टाइम फिक्स भयो.